नमस्ते। हाई पर्फर्मेन्स कम्प्युटिङ को लेक्चर 3 प्री रिक्विजिट लेक्चर 3 भन्छु यसलाई मैले। विक 3 मा यहाँहरुलाई स्वागत छ। यो विकमा चाहिँ हामी मल्टी थ्रेडिङ र पोजिक्स थ्रेडको बारेमा चाहिँ कुरा गर्ने छौं। यो लेक्चरको अब्जेक्टिभ चाहिँ के रहेको छ भनेपछि टु बी एबल टु राइट कन्करेन्ट प्रोग्राम युजिङ पोजिक्स थ्रेड। पोजिक्स थ्रेड युज गरेर कन्करेन्ट प्रोग्रामहरु लेख्न सक्ने चाहिँ हाम्रो अब्जेक्टिभ रहेको छ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा मल्टी थ्रेडेड प्रोग्राम लेख्नको लागि एउटा टेक्नोलोजी छ जसलाई हामी पोजिक्स थ्रेड भन्छौं। यो पोजिक्स थ्रेड युज गरेर चाहिँ कन्करेन्ट प्रोग्रामहरु कसरी लेख्ने त त्यो सिक्छौं आजको क्लासमा हामी। प्लस मल्टी थ्रेडिङमा काम गर्दाखेरि चाहिँ के समस्याहरु आउँछ त जस्तै डेटा करप्सनहरु, बोटलनेकका कुराहरु, त्यो कुराहरुको बारेमा चाहिँ आज हामी चर्चा गर्छौं। सर्वप्रथम हामी के हेरौं भनेपछि व्हाट इज द कन्करेन्ट प्रोग्राम। कन्करेन्ट प्रोग्राम भनेको के हो? कन्करेन्ट प्रोग्राम या मल्टी थ्रेडेड प्रोग्रामको कुरा गर्दा हामीले के बुझ्नु पर्छ सबभन्दा पहिला भने सिक्वेन्शियल प्रोग्राम भनेको के हो बुझ्नु पर्यो। अ सिक्वेन्शियल प्रोग्राम हैज अ सिंगल थ्रेड अफ कन्ट्रोल। भनेको एउटै कन्ट्रोल हुन्छ, एउटै थ्रेड हुन्छ, हरेक कुरा सिक्वेन्शियली जान्छ। एउटा स्टेप त्यसपछि अर्को स्टेप या एउटा टास्क त्यसपछि अर्को टास्क, यसरी सिक्वेन्शियली हुन्छ भने मल्टी थ्रेडेडमा दुई या दुई भन्दा बढी थ्रेडहरु एकैचोटी प्यारलली एक्जिक्युट हुन्छ। अब कन्करेन्ट प्रोग्राम भनेको त्यसैले के हो भनेपछि इट इज द कन्करेन्ट प्रोग्राम हैज मल्टिपल थ्रेड्स अफ कन्ट्रोल allowing it to perform multiple computations in parallel and to control multiple external activities that occur at the same time भन्यो हैन। कन्करेन्ट प्रोग्राम भन्ने बित्तिकै मल्टिपल थ्रेडहरु हुन्छ भन्नुको मतलब एकैचोटी धेरै कम्प्युटेसनहरु प्यारलली हुन सक्छ या धेरै एक्टिभिटीहरुलाई कन्ट्रोल गर्ने काम चाहिँ एकैचोटी हुन सक्छ जसलाई चाहिँ हामी कन्करेन्ट प्रोग्राम भन्छौं। कन्करेन्ट भनेको एट द सेम टाइम हैन। एट द सेम टाइम चाहिँ धेरै कामहरु गर्यौं भने प्रोग्राममा धेरै सब प्रोसेसहरु रन भयो भने त्यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि कन्करेन्ट प्रोग्राम भन्छौं। अब कन्करेन्सी र थ्रेडको बारेमा कुरा गर्दाखेरि अहिले धेरै जसो अपरेटिङ सिस्टमहरु के छ भनेपछि कन्करेन्टली प्रोग्रामहरु रन गर्न सक्ने गरी बनाइदिएको हुन्छ। मोडर्न अपरेटिङ सिस्टमहरु रन के गर्छ भनेपछि टास्कहरु रन गर्दाखेरि हरेक टास्कलाई सानो सानो चङ्कहरुमा स्प्लिट गरेर टुक्रा टुक्रा बनाएर प्रोग्रामहरु रन गर्छ। एउटै टास्कलाई धेरै टुक्राहरु बनाउँदाखेरि हैन, साना साना टास्कहरु बनाउँदाखेरि, साना साना चङ्कहरुमा बनाउँदाखेरि ती चङ्कहरुले चाहिँ सीपीयू को केही टाइम लिन्छन्। वास्तवमा कन्करेन्सी भनेको के हो भनेपछि युजरले देख्दाखेरि चाहिँ सबै थ्रेडहरु, सबै टास्कहरु एकैचोटी एक्जिक्युट भएको जस्तो देखिन्छ कन्करेन्टली। तर ब्याकग्राउन्डमा के हुन्छ भनेपछि यिनीहरुले चाहिँ टाइम शेयरिङ गरिरहेको हुन्छ, रिसोर्सहरु शेयर गरिरहेको हुन्छ। थोरै यति थोरै समय हुन्छ कि फ्र्याक्सन अफ टाइम, थोरै समय एउटा थ्रेड फेरि अर्को समय अर्को थ्रेड यसरी टाइम शेयरिङ गरिरहेको हुन्छ। एउटा थ्रेडले एकछिनलाई रिसोर्स पाउँछ, त्यसपछि रिसोर्सलाई खोज्छ अर्को थ्रेडले, फेरि त्यसले काम गर्छ। यसरी चाहिँ थ्रेडले काम गर्छ र यसरी थ्रेडहरुले सीपीयू टाइम लिने, फेरि अर्कोले सीपीयू टाइम लिने, यो चीजलाई के भन्छ भने चाहिँ इन्टरलिभिङ भन्छ। त्यसैले मल्टी थ्रेडमा के हुन्छ भनेपछि एक्जिक्युसन चाहिँ इन्टरलिभ हुन्छ। जस्तै हामीले फिगरमा हेर्यौं भने टाइम देखाएको छ यहाँ येलो कलरमा। यो टाइममा जाँदाखेरि थ्रेड ए र थ्रेड बी छ। थ्रेड ए केही टाइम एक्जिक्युट भयो, त्यसपछि थ्रेड बी को सानो पार्टले एक्जिक्युट भयो, फेरि थ्रेड ए, फेरि थ्रेड बी, थ्रेड ए थ्रेड बी, यसरी हुन्छ। इन्ड अफ टाइम गर्दाखेरि के भयो त दुईटै काम सँगै सकिएको देखियो नि त। थ्रेड ए र थ्रेड बी दुईटै कन्करेन्टली गयो जान चाहिँ। तर के भयो त भन्दाखेरि बीचमा चाहिँ यिनीहरुले टाइम शेयरिङ गर्यो। यति छिटो छिटो कन्टेक्स्ट स्विचिङ गर्छ कि टास्कले युजरले थाहा नै पाउँदैन कि थोरै समय यो टास्क एक्जिक्युट भइरहेछ, थोरै समय यो टास्क एक्जिक्युट भइरहेछ भनेर युजरलाई त्यो फिलिङ नै हुँदैन। युजरको लागि चाहिँ दुईटै प्रोग्राम एकैचोटी रन भएको जस्तो हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ कन्करेन्सी भन्छौँ। अब त्यही कुरा यहाँ भनेको छ इफ टाइम स्लाइसेस आर स्मल इनफ, यदि टाइम स्लाइस धेरै सानो छ भने इट सिम्स लाइक सेभरल थिङ्स आर ह्यापनिङ एट वान्स। वास्तवमा दुई या दुई भन्दा थ्रेडहरु एकैचोटी एक्जिक्युट भइरहेको जस्तो देखिन्छ यो थोरै सानो टाइम स्लाइसले गर्दा। यदि हाम्रो कुनै कम्प्युटरहरुमा on machines with more than one processor,
यदि एकभन्दा बढी प्रोसेसरहरू छ भने थ्रेडहरू सिमल्टेनियसली पनि चल्न सक्छ। अब थोरै प्रोसेसर छ, थोरै कोर छ, धेरै थ्रेडहरू प्यारलली चलाउन थाल्यौँ भने हामीले भनौँ न एउटा टास्क एउटा कोरमा चलिरहन पाएन भने के भयो त, नम्बर अफ कोर भन्दा नम्बर अफ थ्रेड बढी भयो भने चाहिँ इन्टरलिभिङ गर्नु पर्यो हैन। नम्बर अफ प्रोसेसर नम्बर अफ कोर सफिसियन्ट छ भने के हो त, एउटा प्रोसेसरमा एउटा टास्क चल्न पनि सक्छ, जुन चाहिँ के भयो त भन्दा सिमल्टेनियस एक्जिक्युसन भयो। यसरी इन्टरलिभिङ गर्ने या रिसोर्स पुग्छ भने सिमल्टेनियसली एक्जिक्युट गर्नेलाई चाहिँ के भन्छ भन्दाखेरि कन्कुरेन्ट प्रोग्राम भन्छ। अब कन्कुरेन्ट प्रोग्राममा आउने एउटा बेसिक फन्डामेन्टल कन्सेप्ट के हो त, थ्रेड्स। थ्रेड भनेको के हो त भन्दाखेरि अ थ्रेड इज एन इन्डिपेन्डेन्ट स्ट्रिम अफ इन्स्ट्रक्सन द्याट क्यान बी सेड्युल्ड टु रन एज सच बाई द ओएस। इन्डिपेन्डेन्ट टास्कको इन्डिपेन्डेन्ट सेट अफ इन्स्ट्रक्सन हो एउटा थ्रेड भनेको। थ्रेडलाई पनि के पनि भन्छौँ भनेपछि हामीले प्रोग्रामिङको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा प्रोसिड्युर हो, एउटा फङ्सन हो। जस्तो कुनै पनि प्रोग्राममा मेन थ्रेड हुन्छ, त्यस्तै कुनै पनि हाम्रो प्रोग्राममा के हुन्छ त मेन प्रोग्राम हुन्छ जुन मेन फङ्सनको आधारमा चल्छ। तर मेनको अलावा इन्डिपेन्डेन्टली मेनलाई कुनै डिपेन्डेन्सी नभएर इन्डिपेन्डेन्टली कुनै प्रोसिड्युर एक्जिक्युट हुन सक्छ भने त्यो प्रोसिड्युरलाई हामी के भन्छौँ भन्दाखेरि थ्रेड भन्छौँ। मल्टी थ्रेडेड प्रोग्राममा के हुन्छ भन्दा मल्टी थ्रेडेड प्रोग्राम्स आर वेयर सेभरल प्रोसिड्युर्स आर एबल टु बी सेड्युल्ड टु रन सिमल्टेनियसली एन्ड इन्डिपेन्डेन्टली बाई द ओएस। मल्टी थ्रेडेड प्रोग्रामिङ गर्ने भन्ने बित्तिकै हामीले चाहिँ सेभरल प्रोसिड्युरहरू, सेभरल फङ्सनहरू होइन, सेभरल सब प्रोसेसहरूलाई चाहिँ एकैचोटि र इन्डिपेन्डेन्टली एक्जिक्युट हुन सक्ने गरी चाहिँ डिजाइन गर्छौँ। र थ्रेड एक्जिस्ट विदिन अ प्रोसेस एन्ड युजेस द प्रोसेस रिसोर्सेस। भन्नुको मतलब प्रोग्राममा सबै रिसोर्सहरू एलोकेट गर्ने प्रोसेसको लागि गरिन्छ। थ्रेड भनेको चाहिँ प्रोसेसको सब कम्पोनेन्ट हो, प्रोसेसको पार्ट हो। एउटा प्रोसेसलाई धेरै सब प्रोसेसमा एक्सप्लिसिटली हामीले होइन एक्सप्लिसिटली या इम्प्लिसिटली त्यसलाई टुक्रायौँ भने त्यो प्रोसेसको त्यो सानो टुक्राहरूलाई, सानो सब टास्कहरूलाई के भन्छौँ त भन्दाखेरि हामी थ्रेड भन्छौँ। त्यसैले थ्रेडहरूले के गर्छ भन्दाखेरि इट डुप्लिकेट्स ओन्ली द इसेन्सियल रिसोर्सेस इट निड्स टु बी इन्डिपेन्डेन्टली सेड्युलेबल। इन्डिपेन्डेन्टली चल्नको लागि थ्रेडलाई जति रिसोर्स चाहिन्छ त्यति मात्र यसले डुप्लिकेट गर्छ। अरू सबै के हुन्छ त भन्दाखेरि प्यारेन्ट प्रोसेस, जुन प्रोसेसलाई हामीले टुक्रा टुक्रा पारेर थ्रेड बनाएको छौँ त्यही प्रोसेसको रिसोर्सहरू यसले सेयर गर्छ। र प्यारेन्ट प्रोसेस डाइ भयो भने थ्रेड पनि डाइ हुन्छ होइन। प्यारेन्ट प्रोसेसै नरहेपछि थ्रेड त रहँदैन। त्यसैले पनि के भनिन्छ भने थ्रेड इज अ लाइट वेट, एकदम हल्का प्रोसेस, हल्का सा प्रोसेस भनिन्छ थ्रेडलाई, बिकज मोस्ट अफ द ओभरहेड हेज अलरेडी बिन अकम्प्लिस्ड थ्रु द क्रिएसन अफ द प्रोसेस। जति ओभरहेडहरू हुनुपर्ने हो, मेमोरी चाहिने, रिसोर्स चाहिने, इनिसियलाइज गर्ने सबै कुराहरू कसले गरिदिन्छ त भन्दाखेरि प्रोसेस बनाउने बेला गर्छ। त्यसैले थ्रेडलाई के भन्छ भन्दाखेरि लाइट वेट प्रोसेस पनि भन्छ, लाइट वेट भन्छ यसलाई होइन। यति थ्रेड भनेको के हो, कन्कुरेन्ट प्रोग्राम भनेको के हो, मल्टिथ्रेडिङ प्रोग्रामिङ भनेको के हो भन्ने बुझिसकेपछि हामी अब सिधै केमा जाँदैछौँ भने पोजिक्स थ्रेड अर्थात् पी थ्रेड भन्छौँ हामी यसलाई। पोजिक्स थ्रेड भनेको के हो भन्दाखेरि युनिक्स सिस्टमहरूमा एउटा इम्प्लिमेन्टेसन छ जसले IEEE पोजिक्स 1003.1c भन्छ स्ट्यान्डर्ड। त्यो स्ट्यान्डर्ड्स फलो गर्ने, त्यो स्ट्यान्डर्डसँग मिल्ने एउटा प्यारलल प्रोग्रामिङको होइन, कन्कुरेन्ट प्रोग्रामिङको लाइब्रेरीलाई हामी के भन्छौँ भन्दाखेरि पी थ्रेड भन्छौँ। त्यसरी रन हुने प्रोग्रामहरूलाई पी थ्रेडहरू भन्छौँ हामी। पी थ्रेडहरू भनेको चाहिँ के हुन्छ त भन्दा यो युज गर्नलाई चाहिँ सी प्रोग्रामिङमा चाहिँ हामीले हेडर फाइल इन्क्लुड गर्नुपर्छ। जसरी stdio.h भन्थ्यौँ, पी थ्रेड युज गर्नको लागि चाहिँ हामीले पी थ्रेड.h भन्ने हेडर फाइल इन्क्लुड गर्नुपर्छ। अब पी थ्रेड किन युज गर्ने या मल्टिथ्रेडिङ किन युज गर्ने होइन भन्दाखेरि द प्राइमरी मोटिभेसन बिहाइन्ड पी थ्रेड इज इम्प्रुभिङ द प्रोग्राम्स पर्फर्मेन्स। एउटा काम भइरहेको बेला भनौँ न, युजरको एउटा प्रोसेस, एउटा सब टास्क चाहिँ युजर इनपुट या युजर आउटपुटमा हल्ट भइरहेको बेला, इन्टरप्ट भइरहेको बेला, रोकिरहेको बेलामा अर्को काम त प्यारलली गर्न सकिन्छ नि त। कुनै पनि कामले धेरै टाइम लिँदाखेरि ब्याकग्राउन्डमा त्यो काम आइडल बस्दाखेरि ब्याकग्राउन्डमा अर्को काम गर्न सकिन्छ।
त्यो कन्सेप्टबाट चाहिँ मल्टी थ्रेडिङ या पी थ्रेडर आएको। भन्नुको मतलब प्रोग्रामको पर्फर्मेन्स इम्प्रुभ गर्नको लागि आएको। र फेरि मल्टी प्रोसेसिङ भन्दा मल्टी थ्रेडिङ सजिलो छ। एकैचोटि सबै प्रोसेस प्यारलली गर्नुभन्दा मल्टी थ्रेडिङ गर्न सजिलो छ, किनभने इट टेक्स लेस ओभरहेड। प्रोसेस बनाउन पो प्रोसेसलाई अलग्गै रिसोर्सहरू दिनुपर्छ त, थ्रेड बनाउनलाई त अलग्गै रिसोर्स दिइरहनु पर्दैन, किनभने यसले प्रोसेसभन्दा थोरै रिसोर्समा एक्जिक्युट गर्छ। त्यसैले चाहिँ पी थ्रेडहरू युज भएको देखिन्छ या मल्टी थ्रेडिङ युज भएको देखिन्छ। अब पी थ्रेड प्रोग्राम कसरी डिजाइन गर्ने त, हाउ टु डिजाइन द पी थ्रेड प्रोग्राम भन्दाखेरि पी थ्रेड्स आर बेस्ट युज विथ प्रोग्राम्स द्याट क्यान बी अर्गनाइज इन्टु डिस्क्रिट इन्डिपेन्डेन्ट टास्क विच क्यान एक्जिक्युट कन्करेन्टली। सबै प्रोग्रामहरूलाई अर्थात् सबै प्रोग्रामहरूलाई कन्करेन्ट प्रोग्राम बनाउन सकिँदैन, सबैमा पी थ्रेड लाउन सकिँदैन। त्यस्तो प्रोग्रामहरूमा मात्रै पी थ्रेड लाउन सकिन्छ या मल्टी थ्रेडिङ लाउन सकिन्छ जसलाई हामीले टुक्राउन सक्छौँ। डिस्क्रिट हो, कन्टिन्युस होइन। त्यो प्रोग्रामलाई टुक्रा टुक्रा पारेर भने हामी काम गर्न सक्छौँ र सबै टुक्रा चाहिँ इन्डिपेन्डेन्टली एक्जिक्युट हुन सक्छ भने, प्यारलली एक्जिक्युट हुन सक्छ भने त्यस्तो प्रोग्रामलाई मात्रै हामी पी थ्रेडमा इम्प्लिमेन्टेसन गर्न सक्छौँ। फर इक्जाम्पल यो हामीले यस अगाडि एउटा फिगर छ, रुटिन 1 र रुटिन 2 छ, दुईवटा फङ्सन। त्यो दुईवटा फङ्सनलाई हामीले यदि इन्टरलिभ गर्न सक्यौँ, ओभरल्याप गर्न सक्यौँ भने बल्ल त्यो के हुन्छ त भन्दाखेरि पी थ्रेडमा जान सक्छ। फर इक्जाम्पल यो हेरौँ, कुनै एउटा टास्क छ, यो टास्क रुटिन 1, रुटिन 2, रुटिन 3 या भनौँ न फाइनल रुटिन, रुटिन 1, रुटिन 2 र फाइनल रुटिन भनेर तीनवटा रुटिनमा, तीनवटा प्रोसिड्युरमा बाँड्यो। रुटिन 1, रुटिन 2 फाइनल रुटिन गरे पनि हुने रहेछ, रुटिन 2 रुटिन 1 गरेर फाइनल रुटिन भए पनि हुने रहेछ, R1 R2 R1 R2 R1 R2 भएर फाइनल रुटिन भए पनि हुने रहेछ। R1 भयो, R1 नसकिँदै R2 सुरु भयो, R2 सकेपछि फेरि फाइनल रुटिन भयो। यसरी भयो भने के हुँदो रहेछ त भन्दाखेरि टास्कहरूलाई फरक परेन नि। यसरी कुनै पनि टास्कलाई यसरी टुक्रा टुक्रा पार्न सकियो डिस्क्रिट, र हरेक टुक्राहरू इन्डिपेन्डेन्टली रन हुन सक्यो भने यस्तो टास्कलाई मात्रै के भन्छ भन्दा पी थ्रेडबाट रन हुन सक्ने टास्क हुन्छ। ओन्ली दोज टाइप अफ प्रोग्राम्स आर क्यान्डिडेट फर पी थ्रेड। त्यसो भए पी थ्रेड कसरी बनाउने त, हाउ टु डिजाइन द पी थ्रेड भन्दाखेरि केही कमन मोडेलहरू छन् थ्रेडेड प्रोग्रामका, जस्तै म्यानेजर वर्कर मोडेल भन्छ हामी, जुन मास्टर स्लेभ आर्किटेक्चर भन्छौँ नि। इट म्यानेजेज के हुन्छ त भन्दाखेरि मास्टर र अरू वर्करहरू बनाउँछ। जुन म्यानेजरले के गर्छ भन्दाखेरि म्यानेजर असाइन्स वर्क टु द अदर थ्रेड्स होइन, वर्कर, र म्यानेजर ह्यान्डल्स इनपुट एन्ड आउटपुट होइन, म्यानेजर ह्यान्डल्स द इनपुट एन्ड ह्यान्ड्स आउट द वर्क टु अदर थ्रेड्स। आफूले युजरबाट इनपुट लिन्छ, केही प्रोसेस गर्नुपर्ने छ भने त्यो काम लगाइदिन्छ वर्करहरूलाई। अब वर्करहरूले फाइनल आउटपुट दियो भने त्यो आउटपुटलाई फेरि के छ त कहाँ आउटपुट प्रोसेस गर्नुपर्ने त्यहाँ पुर्याउँछ। यसरी एउटा मास्टर हुन्छ, अरूलाई काम लगाउँछ, अरू वर्करहरू हुन्छन् जसले काम गर्छन्। यसलाई भन्छ म्यानेजर वर्कर मास्टर स्लेभ आर्किटेक्चर मोडेल। अर्को छ पाइपलाइन मोडेल। पाइपलाइन भनेको के हो त, हुन त सिक्वेन्सियल जस्तो पाइपलाइनमा हुन्छ होइन। टास्क इज ब्रोकन इन्टु अ सिरिज अफ सब अपरेसन्स। टास्कलाई सब अपरेसनमै नै ब्रेकडाउन गर्छ, बट इच ह्यान्डल इन अ सिरिज बट कन्कुरेन्टली बाई डिफ्रेन्ट थ्रेड। हरेकलाई पहिला टास्कलाई टुक्रा टुक्रा पार्छ, त्यो टुक्राहरू सिरियली जानुपर्छ, तर कन्कुरेन्टली जान सक्यो। भन्नुको मतलब एउटा टास्कको टुक्रा सिरियली जाँदाखेरि अर्को टास्कको टुक्रा पनि त जान सक्छ नि। यसरी पाइपलाइन पनि भने, पाइपलाइन भनेको चाहिँ सिरियली चाहिँ हुन्छ, तर सिरियली जाँदाखेरि टुक्रा टुक्रा पारेर डिफ्रेन्ट टास्कहरूलाई प्यारलली गर्न सक्यौँ भने त्यो पनि अर्को एप्रोच छ भन्छ। हामीले हेर्ने चाहिँ के हो भन्दाखेरि म्यानेजर वर्कर मोडेल हेर्छौँ। पी थ्रेड क्रिएट गर्दाखेरि पी थ्रेड म्यानेजमेन्टमा सबभन्दा पहिलो काम के हो भन्दाखेरि क्रिएटिङ थ्रेड। यो गर्दाखेरि के गर्नुपर्छ भन्दा हामीलाई के थाहा छ भने मेन मेथडले सिंगल थ्रेड हुन्छ। बाइ डिफल्ट कुनै पनि प्रोग्राममा एउटा थ्रेड हुन्छ जसलाई हामी मेन थ्रेड भन्छौँ। अर्को कुनै थ्रेड बनाउनु पर्यो हामीले पी थ्रेड अंडरस्कोर क्रिएट भन्नुपर्छ। यो रेड मार्क लगाएको हेरौँ, रातोमा हाइलाइट गरेको। पी थ्रेड क्रिएट गर्यो भने यसले चाहिँ नयाँ थ्रेड बनाउँछ जुन एक्जिक्युटेबल हुन्छ। म्याक्सिमम नम्बर अफ थ्रेड्स द्याट मे बी क्रिएटेड बाई अ प्रोसेस इज इम्प्लिमेन्टेसन डिपेन्डेन्ट। अब कतिवटा थ्रेड बनाउने त भन्दाखेरि कस्तो छ इम्प्लिमेन्टेसन, हाम्रो हार्डवेयर रिसोर्स के छ, त्यसले कतिवटा कन्कुरेन्सी सपोर्ट गर्न सक्छ, या हामी युजरले कतिवटासम्म टास्क चाहिँ इम्प्लिमेन्टेसन गर्न चाहन्छौँ त प्यारलल, त्यो इम्प्लिमेन्टेसन डिपेन्डेन्ट छ। भन्नुको मतलब जति पनि गर्न सकियो।
वन्स क्रिएटेड फेरि एकचोटि हामीले थ्रेड बनायो भने त्यो थ्रेड आफै पेयर हुन्छ, अब साथी जस्तो भयो। एन्ड मे क्रिएट अदर थ्रेड्स, पहिला मेन थ्रेड थियो, त्यो थ्रेडले अरू थ्रेड बनायो, त्यो थ्रेडले पनि अब अरू थ्रेड बनाउने हैसियत राख्छ, त्यसैले थ्रेडले थ्रेड बनाइरहन सक्छ। सेभरल वेज टु टर्मिनेट थ्रेड भन्यो, पी थ्रेड क्रिएट गरेर थ्रेड हुन्छ भने त्यो थ्रेडको काम कहिले बाँकी छ। अब पी थ्रेडलाई हामीले डिफ्रेन्ट तरिकाले टर्मिनेट गर्न सक्छौँ। जस्तै द थ्रेड इज कम्प्लिट एन्ड रिटर्न्स, थ्रेडले आफ्नो काम सक्यो र रिटर्न गर्यो, मजाले यो एक टर्मिनेट भयो। अर्को पी थ्रेड एक्जिट मेथड इज कल्ड, पी थ्रेडले आफ्नो काम सकाएर आयो हैन, काम सकाएपछि एक्जिट हो भन्यो, हामीले रिटर्न गर्न परेन। अर्को पी थ्रेड क्यान्सल, अब यो थ्रेड नै चाहिएन, बिचमै क्यान्सल गरिदियो, या एक्जिट जताबाट पनि एक्जिट हुन सक्यो। द पी थ्रेड एक्जिट रुटिन इज कल्ड आफ्टर अ थ्रेड हैज कम्प्लिटेड इट्स वर्क एन्ड इट नो लङ्गर इज रिक्वायर्ड टु टास्क हैन, रिक्वेस्ट टु डु एनी टास्क। भन्नुको मतलब पी थ्रेड एक्जिट हामी त्यतिखेर कल गर्छौँ जब थ्रेडले काम गरिसक्यो र यो थ्रेडले गर्नुपर्ने अब काम टास्क केही छैन, यो थ्रेड एक्जिस्ट हुनुपर्ने आवश्यकता छैन भने चाहिँ हामी पी थ्रेड एक्जिट गर्छौँ। जस्तो यदि हामीले मेन प्रोग्रामले अर्थात् मेन थ्रेडले अरू थ्रेडलाई काम दियो, अरू थ्रेड क्रिएट गरिदियो, अरूलाई प्यारलली काम गर्दैछन्, अब बिचमै मेन थ्रेड टर्मिनेट भइहाल्यो भने के हुन्छ, मेन थ्रेडले आफ्नो काम सक्यो भने के हुन्छ। भन्नुको मतलब प्यारेन्टले चाइल्डलाई काम दियो, चाइल्ड प्रोसेस रन भइरहेछ, अब प्यारेन्ट प्रोसेस डाइ भयो भने के हुन्छ, यसको हेरौँ। इफ द मेन प्रोग्राम फिनिसेस बिफोर द थ्रेड्स डु द अदर थ्रेड्स विल कन्टिन्यू टु एक्जिक्युट इफ अ पी थ्रेड एक्जिट मेथड एक्जिस्ट। यो भन्नुको मतलब के हो भनेपछि वाट एभर द कन्डिसन पी थ्रेड एक्जिट हुने बित्तिकै के हुन्छ भनेपछि यो जे काम भइरहेछ यो काम सकेपछि एक्जिट गर भन्छ। मेन थ्रेड टर्मिनेट नै भइसके पनि, मेन थ्रेड फिनिस नै भइसके पनि यदि चाइल्ड थ्रेड चलिरहेको छ भने त्यो चाइल्ड थ्रेडले आफ्नो काम नसकिदासम्म रिटर्न गर्दैन, आफ्नो काम नसक्दासम्म एक्जिट गर्दैन, यदि हामीले पी थ्रेड एक्जिट भन्ने फङ्सन राखेका छौँ भने। अब पी थ्रेड एक्जिट भनेका छैनौँ भने त फेरि यो हामीले पाएनौँ होइन। त्यसैले पी थ्रेड एक्जिट भनेको के हो त भन्दाखेरि पी थ्रेड एक्जिट भनेको चाहिँ मेथड त्यतिखेर कल हुन्छ जब चाहिँ के हुन्छ त भन्दाखेरि त्यो थ्रेडको काम सकिन्छ र त्यो थ्रेड अब भइरहनु आवश्यक छैन भने हामी पी थ्रेड एक्जिट भन्छौँ। सो द पी थ्रेड एक्जिट मेथड डज नट क्लोज द फाइल्स, एनी फाइल्स ओपन इनसाइड द थ्रेड विल रिमेन ओपन, सो क्लिनअप मस्ट बी केप्ट इन माइन्ड भन्यो। पी थ्रेड एक्जिट ले के गर्छ भने थ्रेडले काम सक्यो भने त्यो थ्रेडलाई एक्जिट गराइदिन्छ, तर त्यो थ्रेडले खोलेका फाइलहरू ओपन गर्ने हैन, ओपन फाइलहरूलाई क्लोज गर्ने आदि इत्यादि क्लिनअपका काम केही पनि गर्दैन। क्लिनअपको चाहिँ अर्कै कुनै फङ्सन हामीले युज गर्नुपर्ने हुन्छ। यहाँ अब यो पी थ्रेडको एउटा इक्जाम्पल हेरौँ। यो प्रोग्राममा सबभन्दा पहिला के गर्यो, रेड मार्क गरेको हेरौँ। इन्क्लुड पी थ्रेड डट एच हेडर फाइल पी थ्रेड डट एच भन्ने राख्यो, नत्र यो नभएसम्म पी थ्रेड चल्नेवाला छैन। इन्क्लुड एसटिडिआइओ डट एच हामीलाई थाहा छ, यो नभए केही चल्दैन। यो डिफाइन नन थ्रेड्स 5 भनेको चाहिँ एउटा कन्स्टेन्ट डिफाइन गरेको इन्क्लुड डिरेक्टिभ, जस्तै यहाँ डिफाइन डिरेक्टिभ छ, प्री प्रोसेसर डिरेक्टिभ, जहाँ नम्बर अफ थ्रेड्स भनेर भेरिएबल सजिलै तल युज गर्न पाइयोस् भनेर कन्स्टेन्ट भेरिएबल बनाएको, जसको भ्यालु के छ त 5 छ। अब थ्रेड चल्दाखेरि के हुन्छ भन्दाखेरि एउटा थ्रेड फङ्सन भन्ने हुन्छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि भोइड रिटर्न टाइप गर्छ, भोइड स्टिक, भोइडको पोइन्टर रिटर्न गर्छ र त्यसले कुनै पनि डेटा अर्थात् भोइडको फेरि पोइन्टर नै एज अ आर्गुमेन्ट लिन्छ। जस्तै हामीले प्रिन्ट हेलो भन्ने प्रोग्राम बनाएका छौँ, यहाँ भोइड रिटर्न गर्छ, पोइन्टर हो, जसले भोइड पोइन्टर थ्रेड आइडी लिन्छ, ठिक छ। अब यहाँ भोइड भनेको जे पनि भयो, हाम्रो यो प्रोग्राममा के गर्न खोजेको छ भने इन टिआइडी थ्रेड आइडी भन्यो, थ्रेड आइडी टिआइडी इक्वल टु इन टाइप कास्ट गरेर उताबाट पास गरेको थ्रेड आइडीलाई गरायो, थ्रेड आइडी आयो टिआइडीमा। अनि प्रिन्टेब हेलो ओल्ड इट्स मी थ्रेड नम्बर पर्सेन्टेज डी भनेको टिआइडी, हेलो ओल्ड इट्स मी थ्रेड आइडी 1 2 3 4 5 गुण भन्ने हो त, त्यो भन्छ। यो थ्रेडको काम के मात्रै रहेछ भने चाहिँ प्रिन्ट हेलो हेलो भन्ने, हेलो भन्ने बेला यसलाई के चाहिँ पठाइदिएको छ भने थ्रेडको आइडी नै पठाइदिएको छ, हेलो आई एम 1, हेलो आई एम 2, हेलो आई एम 3, यसै भनेर भन्नको लागि मात्रै यो प्रोग्राम बनाएको छ प्रिन्ट हेलो भन्ने थ्रेड फङ्सन।
र यो फङ्सनमा फेरि के राखिदिएको छ भनेपछि यो प्रोग्राममा पी थ्रेड एक्जिट युज गर भनेको छ। पी थ्रेड एक्जिट भन्ने बित्तिकै यो थ्रेडलाई कल गर्ने, प्यारेन्ट थ्रेड एक्जिस्ट नगरे पनि प्यारेन्ट थ्रेडको काम पहिल्यै सकिए पनि यो थ्रेड नसकेसम्म रिटर्न गर्नेवाला छैन है भनेर पी थ्रेड एक्जिट गरेको। ठिक छ, यो त एउटा फङ्सन हो, अहिले युज हुन्छ, यसलाई हामी थ्रेड फङ्सन भन्छौँ। खास हाम्रो प्रोग्राम सुरु हुने त इन्ट मेनबाट हो। इन्ट मेन रिटर्न 0 यति भए पुग्थ्यो होइन। यो इन्ट आर्क सी र क्यार एस्टिक आर्क बी भन्ने बनाएको छ। यो भनेको चाहिँ के भनेपछि यहाँ त यसको कुनै युज देखेको छैन। यो स्टाइलको काम के हो भनेपछि सीमा कमान्ड लाइनमा आर्गुमेन्टहरू पास गर्नु पर्यो भने गर्ने हो। जस्तो जाभामा हुन्छ नि हाम्रो पब्लिक स्ट्याटिक भोइड मेन स्ट्रिङ आर्क्स भन्छौँ, स्ट्रिङको एरे बनाएको छ नि एआरजिएस। कहिले हामीले कमान्ड लाइनबाट पारामिटर पठाएर हेरेका छौँ। जसरी जाभामा कमान्ड लाइनबाट पारामिटरहरू पठाएर काम गर्न सकिन्छ, त्यस्तै सीमा पनि कमान्ड लाइनबाट पारामिटर पठाएर काम गर्न सकिन्छ। जाभामा चाहिँ जतिवटा पारामिटर पठायो पारामिटरको काउन्ट त्यति हुन्छ। स्ट्रिङ एआरजिएस होइन, एरे भन्ने हुन्छ स्ट्रिङ टाइपको, आर्गुमेन्ट्स भन्नेले होल्ड गर्छ। सीमा चाहिँ के हुन्छ भनेपछि पहिलो आर्गुमेन्ट चाहिँ प्रोग्रामको काउन्ट हुन्छ, प्रोग्रामको नाम हुन्छ पहिलो आर्गुमेन्ट। त्यसैले 10वटा पारामिटर पठाउने हो भने काउन्ट 11 हुन्छ। एउटा पारामिटर पठाउने भने काउन्ट 2टा हुन्छ, किनभने एउटा चाहिँ प्रोग्रामको नामले आफै लिन्छ। त्यसैले यहाँ के गर्छ, इन्ट आर्क सी भनेको आर्गुमेन्ट काउन्ट गर्नलाई एउटा भेरिएबल बनाएको। अनि के आर्गुमेन्ट पठाइयो भने चाहिँ क्यारेस्टिक आर्क बी। क्यारेस्टिक आर्क बी भनेको हाम्रो पब्लिक स्ट्याटिक भोइड मेनको स्ट्रिङ आर्क्स भन्ने सम्झ्यो हुन्छ। क्यारेस्टिक भनेको स्ट्रिङ भइहाल्यो, एआरजिबी भनेको उताको एआरजिएस होस् या एआरजिबी होस्, यो त एरे हो भेरिएबल। ठिक छ, क्यारेक्टर स्टिक टाइपको एरे भनेको के हो त स्ट्रिङ टाइपको एरे। स्ट्रिङ टाइपको जे आर्गुमेन्ट हाल्दा पनि यसले लेख्न सक्ने भयो। अब हामीले यो मेन फङ्सनमा थ्रेड बनाउनलाई के गर्यौँ त, सबभन्दा पहिला पी थ्रेड टी। पी थ्रेड अंडरस्कोर टी भनेको थ्रेडको टाइप हो, यो डाटा टाइप हो। इन्ट भने जस्तै डबल भने जस्तै के गर्ने भयो, पी थ्रेड अंडरस्कोर टी भन्ने भयो, थ्रेड्स भन्ने बनायो। यो प्रोग्राम अलिक कम्प्लिकेटेड देखिन्छ, एउटा मात्रै 2टा मात्रै थ्रेड बनाएर चलायो भने यहाँ डाइनामिकली के गर्यो त 5वटा थ्रेड बनाइदियो। नम्बर अफ थ्रेड्स भने नम्बर अफ थ्रेड्स के छ त माथि चाहिँ 5 डिफाइन गरेको छ, भोलि माथि 10 हुँदाखेरि यहाँ पनि 10 हुने भयो। पी थ्रेड अंडरस्कोर टी भनेको थ्रेड्स भन्ने एरे मात्रै बनायो अहिले। अब इन्ट रिटर्न कोड आरसी एउटा भेरिएबल बनायो, इन्ट टी यो लुप लगाउनलाई भेरिएबल बनायो। अब फर टी इज इक्वल टु 0 टी इज लेस देन नम्बर अफ थ्रेड्स टी प्लस प्लस गर्यो भन्दाखेरि प्रिन्टएफ इन मेन क्रिएटिङ थ्रेड पर्सेन्टेज डी भनेको इन मेन म मेनमा छु र म थ्रेड नम्बर 1 क्रिएट गर्दैछु, थ्रेड 2 क्रिएट गर्दैछु, थ्रेड 3 क्रिएट गर्दैछु, यसले भन्ने हो। थ्रेड 1 क्रिएट गर्दैछु भन्ने भयो फर इक्जाम्पल फर्स्टमा। त्यसपछि पी थ्रेड क्रिएट भन्ने फङ्सनद्वारा अब हामी थ्रेड क्रिएट गर्दैछौँ फर्स्ट टाइम। त्यसले के रिटर्न गर्छ त, राम्रोसँग थ्रेड क्रिएट हुन्छ कि के एरर आउँछ भनेर हामीले के गरेका छौँ भने चाहिँ आरसी भन्ने लोकल भेरिएबल राखेका छौँ, रिटर्न कोड। पी थ्रेड क्रिएटको सिन्ट्याक्स के हो भने चाहिँ पी थ्रेड क्रिएट फर्स्ट आर्गुमेन्ट हो थ्रेडको नाम। हामीले थ्रेड के बनाएको थियौँ त माथि भन्दाखेरि थ्रेड्स भन्ने 5वटा एरे बनाएको छौँ होइन। थ्रेड्सको लुप लाउने भएको भएर यो आई इज इक्वल टु 0 आई इज लेस देन नम्बर अफ थ्रेड्स भनेको 5, आई इज इक्वल टु 0 आई इज लेस देन 5 भनेको 0 1 2 3 4 गर्दाखेरि के गर्यो त भन्दाखेरि थ्रेड्स 0 भन्यो, थ्रेड 1 2 3 के छ त थ्रेड्स भन्ने एरेमा होइन, थ्रेड्स भन्ने एरेमा के हुन्छ त थ्रेडको नाम पठायो, थ्रेड्स 0 थ्रेड 1 थ्रेड 2 भनेर थ्रेडको नाम पठायो। पहिलो भनेको चाहिँ के हो थ्रेडको नाम हो। त्यसपछि दोस्रो भनेको थ्रेडको एट्रिब्युट हो। केही एट्रिब्युट युज गर्नु छ भने हामी एट्रिब्युट युज गर्छौँ, केही युज गर्नु छैन भने हामी के गर्छौँ त यसलाई भन्दा नल गरिदिन्छौँ। ठिक छ, त्यसपछि थ्रेड फङ्सन भन्छ। यो थ्रेड कल हुँदाखेरि यो थ्रेड क्रिएट हुँदाखेरि कुन फङ्सन कल हुने त प्रिन्ट हेर्नु, प्रिन्ट हेर्नु हामी माथि बनाएको छौँ नि यो थ्रेड फङ्सन हो। र फोर्थ पारामिटर भनेको के हो भने चाहिँ थ्रेड आर्गुमेन्ट। थ्रेडमा के पठाउने त, थ्रेडमा हामीले के पठाइरहेको छौँ त भन्दाखेरि थ्रेडको आइडी होइन टी पठाइरहेको छौँ, जुन के हो यो पनि भोइड स्ट्रिङ टाइप हो। एनी टाइपमा कास्ट गर्न सकियोस् भने यसलाई के गर्छ त भोइड स्ट्रिङमा कास्ट गर्छ र टी हाम्रो थ्रेड भयो। थ्रेड आइडी भनेर 1 2 3 पठायो। अब इफ रिटर्न कोड,
यदि रिटर्न कोड नल आयो भने नट नल आयो भने हैन नट 0 आयो भने इफ रिटर्न कोड भनेको इफ नट 0 त्यसपछि हामी के गर्छौं त एरर आयो भन्छौं रिटर्न कोड के हो त्यो भनिदिन्छौं र एक्जिट गर्छ हैन भने चाहिँ के हुन्छ त भन्दाखेरि नर्मली प्रोग्राम एक्जिक्युट हुन्छ र लास्टमा p थ्रेड एक्जिट भनेर चाहिँ यो प्रोग्राम टर्मिनेट हुन्छ यसरी चाहिँ हामीले यो प्रोग्रामलाई रन गर्यौं भने इन मेन यो पहिला मेनमा हेरौं के थियो पहिलो प्रिन्ट इन मेन क्रिएटिङ थ्रेड % d भनेपछि इन मेन क्रिएटिङ थ्रेड 0 क्रिएटिङ थ्रेड 1 भन्यो अब 2 3 नहुँदै के गर्यो भने हेलो वर्ल्ड इट्स मी थ्रेड नम्बर 0 भन्यो माथिको प्रिन्ट थ्रेड फंक्सन कल भयो हेलो वर्ल्ड इट्स मी थ्रेड नम्बर 2 भन्यो हैन 1 0 भन्यो त्यसपछि 2 लाई क्रिएट गर्यो फेरि हेलो वर्ल्ड आई एम 2 भन्यो आई एम 3 भन्यो 2 भन्यो 1 भन्यो 2 भन्यो फेरि 3 क्रिएट गर्यो 4 क्रिएट गर्यो अनि बोला आई एम 3 आई एम 4 भन्यो भन्नुको मतलब कुन अर्डरमा क्रिएट गर्छ र कुन अर्डरमा हेलो भन्छ भन्ने कुरा गेस गर्न सकिदैन इट अल डिपेन्ड्स अन द रिसोर्सेस कुन थ्रेडले कतिखेर कुन रिसोर्स पाउँछ त्यो आधारमा चाहिँ अघि पछि चाहिँ हुन सक्छ ठीक छ यतिसम्म हामीले यो पार्टमा गर्यौं हैन अब भिडियो अपलोडमा साइजमा लिमिट नहोस् भनेर हामी यहाँ स्टप गरेर अर्को पार्ट गर्छौं यसपछि फेरि मोर डिटेलमा है त